हेलो नवरदाई, के छ के छ? आज के कार्यक्रम के हो? आज गाई जात्रा हो। अब हाम्रो गाई जात्रा निकाल्नु पर्छ अनि दानला समय त मलाई किन लखै जानु गाई जात्रा के हो? के हो भाउजू? के हो हाम्रो गाई सुजित थापा मगर? र जोगी मिलन थापा मगर? योपालिको गाई जात्रामा चाहिँ हामी हाम्रो ठुलबाउको नाममा हिँड्ने क्रममा छौँ। बाबु एडम र अनिसु बिहानैदेखि बच्चाहरू है, अब हाम्रो मम्मी भाउजूहरू आन्टीहरू सबैजना मिलेर चाहिँ अब बिहानको नास्ता रेडी गर्दै बाजाहरूलाई खान दिँदै मेकअप गर्नेले मेकअप गर्दै र हामी चाहिँ उहाँ जाने भएकोले फटाफट जे पाउँछ त्यही खाँदै फप्किएको। किन भन्दाखेरि धेरै लामो छ आजको यात्रा। हामी करिब 9 बजीतिर चाहिँ यहाँबाट चाहिँ घरबाट चाहिँ प्रस्थान गर्ने क्रममा छौँ है। प्रस्थान गर्ने क्रममा छरछिमेकहरू आन्टीहरू ठुलमामीहरू दिदीबहिनीहरू सबैजना चाहिँ हामीलाई चाहिँ शुभकामना अथवा हेर्न आएका छन्। स्पेसली यो आजको हाम्रो गाई जात्रा चाहिँ ठुलबाउ कृष्ण ठुलबाउको हाम्रो चाहिँ 5 दाजुभाइहरू मध्येमा सबैभन्दा ठुलबाउको चाहिँ देहान्त भएकोले उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामी चाहिँ घरको नजिकै एउटा हाम्रो गणेशस्थान मन्दिर भएकोले हामी चाहिँ त्यहाँ चाहिँ शुभ यात्राको चाहिँ सबैजना मिलेर चाहिँ अब मन्दिरको एकचोटि परिक्रमा गरेर हिँड्यौँ। बाटामा जाने क्रममा अस्मिता र आर्या नमस्ते, आशीर्वाद आशीर्वाद। ए ओ बाबा आशीर्वाद बाबा, मोबाइल युनिक बाबाहरू बाबा त डेन्जर हुन्छ तर मोबाइल ओ माय गॉड। ए त्यो बाजा कहाँ लम्किसक्यो यार? सीतापाइला चोक है घुम्न लागेका छौँ। सीतापाइला चोक आइपुग्यौँ है, अलि जाम थियो। अब गाई र जोगी चाहिँ नाङ्गो खुट्टा भएकोले होइन उनीहरूलाई चाहिँ एकदम गाह्रो हिँड्नलाई अप्ठ्यारो भएको छ। तैपनि यिनीहरूको हाँसमा चाहिँ अर्कै मुहारमा मुस्कान छ क्या। लगभग अब यो छाउनी पुगेपछि चाहिँ छाउनी म्युजियममा पुगेपछि चाहिँ ठुलो पानी परेको छ होइन। पानी पर्दाखेरि चाहिँ बाजाहरू चाहिँ पुरा भिज्यो, बाजा बजाउनेहरू चाहिँ भिजेको छ होइन। र हामी चाहिँ उनीहरूलाई अब सकेसम्म छाताहरू प्रोभाइड गर्ने क्रममै छौँ। भएकोले छाताले अब उडाइदिइरहेछौँ होइन। र सबैभन्दा हामीले बचाउनु पर्ने भनेको गाईको चाहिँ शिर क्या, त्यो छ नि त्यो दुइटा सिएर सबै कागजको होले बनेको भएर उसलाई चाहिँ स्पेसली फोकस गरेर है नवीन होइन म छाउनीमा पुगेपछि चाहिँ लास्टै पानी भरे क्या, लास्टै ठुलै पानी पऱ्यो। बाबाजी कस्तो लागेको छ? बाबाजी खाल्टो, बाबाजी खाल्टो, बाबाजी खाल्टै नहेरेको नि कस्तो लागिरहेछ? कस्तो अनुभव भइरहेछ? ठिक छ होइन बाबा? एकदम ठिकठाक, पानीमा भिज्यो अलिअलि है होइन,
अहिले हामी चाहिँ कहाँ जाने क्रममा छौँ? अब आज हामी कहाँ जाने? अब हामी जाने बसन्तपुर दरबार जाने, तरारा जाने, पशुपति जाने या मखन पशुपति? मखन पशु जाने बा मखन पशुपति भैरव जाने, भैरव थान जाने ल ठिक छ खालबाट छ दिजी खै तेरो ठुल छ ऊ त्यहाँ अगाडि नानीले बेचेको भयो है बाबा हजुर बेचेको भयो नि त हाम्रो गाईको ल्याएर पानी सबै ल्याएर मेरो गाई त्यस्तो गाह्रो हुन्छ हाम्रो गाई भन्ने मान्छेलाई पानी परेछ है बचाउनु गाह्रो भएर मुकुट वाटर प्रुफ एउटा र छाउनीको यो म्युजियम सकिएको यो ओह्रालो लागे लपते होइन मान्छेहरूको चापो चाहिँ भिडहरू चाहिँ बिस्तारै बिस्तारै बढ्दैछ होइन र हाम्रो बाजा गाजा फेरि नयाँ दोस्रो जहाँ र उमङ्गका साथ फेरि प्रस्तुत गरेको छ है अर्कै अर्कै जस एकदम एनर्जेटिक भएर हिँडिरहेछौँ होइन र पछि पछि हामी सबै हाम्रो टिम होइन अङ्कलहरू पछाडि पानी एकदमै ठुलो भएर चाहिँ यति बेलासम्म चाहिँ पानी हस्टेलको भएर लौ हामी सबै मित्रकै भइसक्यौँ तपाईँहरू देख्न सक्नुहुन्छ है र यो कालीमाटीको पुलमा चाहिँ यो पानी परेको बेलामा चाहिँ एकदमै जाम क्या बाइक र गाडी इभन हामी हिँड्नलाई पनि एकदमै गाह्रो भएर स्ट्रगल गर्नु परेको थियो होइन र बिस्तारै बिस्तारै हामी चाहिँ अब हनुमान्डोको क्षेत्रमा छिर्ने क्रममा होइन र यहाँ चाहिँ एकदमै दिनी चाहिँ भिड थियो होइन हामी दिनी दिनीले दिएर होइन अब हामी लिएर लिनीले लिएर भ्याइरहेको थियौँ होइन त्यही भएर कसै कसैहरूले चाहिँ सिधै क्या सिधै हाम्रो त्यो हाम्रो गाई र जोगीलाई नदिकन सिधै हाम्रो छोवामा हालिदिने पनि गरिरहनु भएको थियो क्या मान्छेहरूले होइन त्यति बेला चाहिँ एकदमै अचम्म लागेको थियो है सानो बेलामा चाहिँ म पनि हिँडेको थिएँ कि म र मेरो दाइ चाहिँ हिँड्ने क्रममा चाहिँ म सानो थियो होइन यति बेला चाहिँ धेरै मान्छे थियो कि योभन्दा धेरै मान्छे हुन्थ्यो एकदमै हिँडाउने होइन अनि उता त्यति बेला चाहिँ जबरजस्ती त्यो दुधको हुन्छ नि दुध चाहिँ खुवाइदिने क्या नखाने भन्दा भन्दा जबरजस्ती कोचाइदिने गरेको थिएँ क्या मलाई चाहिँ लहटी लगटी कोचाइदिएको क्या अनि त्यो इन्सिडेन्ट चाहिँ मैले अलिकति बिर्सिन गाह्रो हुन्छ र योपालि चाहिँ त्यति साह्रो मान्छे देखिनँ है मैले पहिला जस्तो पहिलाको तुलनामा चाहिँ कोरोना सोरोना पानी सानी परेर पनि होला होइन भए तापनि जस थियो मान्छेहरूको जमघट चाहिँ चाहिँ अब पशुपतिनाथ आइपुगेको छौँ है मकरको पशुपतिनाथ यति बेला चाहिँ हल्का पानी चाहिँ कम भइसकेको छ मान्छेहरूको चाहिँ अब चाप चाहिँ बढ्दै थियो पानी चाहिँ कम भएर यस रमाइलो थियो इन्भाइरोमेन्टहरू बाजागा चाहिँ हाम्रो सँगसँगै दुई तिनवटा बाजाहरू पनि थियो हामी चाहिँ यो नागार्जुनबाट चाहिँ हाम्रै भनौँ न अलि राम्रो चाहिँ यता नागार्जुनपट्टिबाट चाहिँ हामी चाहिँ रिप्रेजेन्टेटिभ भएर चाहिँ जस राम्रै भएर थियो अरे आफ्नो आफ्नो क्षेत्रबाट होइन मान्छेहरू आइरहेको छन् र नागाखुट्टामा होइन हाम्रो जोगी विचार होइन दुईजनाहरू
एकछिन बस्ने क्रममा होइन, बस्दा फेरि धेरै मान्छेहरू देख्यौँ होइन, नयाँ नयाँहरू, अब डिजाइन डिजाइनको मान्छेहरू फेसनेबल, तर यो चाहिँ नानी चाहिँ एकदम राम्रो थियो। एकदम वेल गेटअपमा थियो क्या। एकछिन रेस्ट गरेर हामी फेरि लाग्यौँ है। लाग्दा फेरि बाटोमा धेरै है ना बच्चा बच्चाहरू कसरी राम्रो के कृष्ण कोही गाई होइन कोही जोगीहरू बनेर आउनुभएको छ, मजा लाग्यो। गाई र जोगी होइन सबैजना रेस्ट गरिरहेको छ, गाई जोगीहरू है। यति बेला आइपुग्नेसम्म चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट थियो, पानी पनि ढक्कलाई रोकेर हिँड्न पनि मजा आउने, जति हिँडे पनि त्यति अब जिउ पनि तात्तिने टाइपको के। घाम लाग्यो भए चाहिँ एकदमै गाह्रो हुन्थ्यो होइन, अब यिनीहरू खाली खुट्टामा हिँडेर थियो होइन, यिनीहरूलाई पनि गाह्रो हुने यहाँ प्लस हामीलाई पनि गाह्रो हुने क्या थियो। तर पानी परेर रोकेको हुनाले चाहिँ जति हिँड्न पनि सक्ने एकदमै इन्भाइरोमेन्ट चाहिँ मजाको थियो। हाम्रो छाता होइन मकन गल्लीतिर हिँड्दै होइन, ल अब चाहिँ फर्किने क्रममा क्रममा चाहिँ एकदम राम्रो इन्भाइरोमेन्ट थियो क्या। ल हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ होइन फोटो। र हामी त्यसपछि फर्क्यौँ होइन, कालीमाटी पुलमा पुगेर ट्याक्सी लिएर होइन, वा त्यहाँ घर आइपुगेर मन्दिरमा चाहिँ त्यो हाम्रो गाईको चाहिँ त्यो टोपी त्यहाँ राखेर हामी घर फर्क्यौँ होइन। घरमा फर्केर अब खानासाना खाएर चाहिँ सबैलाई बिदाबारी भयौँ। आशा छ यो पर्व चाहिँले चाहिँ हाम्रो बालाई चाहिँ होइन सुख शान्ति मिलोस् भन्ने कामना गर्दै होइन आजको यो हाम्रो यो भ्लग चाहिँ यहीँ समाप्त भएको छ। हाम्रो ठुलबाउ